भनिन्छ जीवनमा हर व्यक्ति धैर्य रहन सक्नुपर्छ, किनकि सबै थोक बिस्तारै हुन्छ। यदि एउटा किसान एकै दिनमा एउटा फलको बिरुवामा जति पानी जति मल दिए पनि आफ्नो समय आएपछि मात्र फल दिन्छ। त्यसैले जीवनमा ठुलो सफलताको स्वाद लिनको लागि धैर्य हुनु नै पर्छ। चाहे जब गर्न होस्, चाहे बिजनेस गर्न होस्, चाहे आफ्नो सपनालाई पुरा गर्न होस्। आज हामी यस कहानीबाट जान्नेछौँ धैर्य हाम्रो जीवनमा कति महत्त्वपूर्ण हुन्छ। त्यसैले कहानी अन्तिमसम्म हेर्नुहोला। एकपटक एक व्यक्ति महात्मा गुरुको नजिक जान्छ र भन्छ, गुरुजी, मसँग एउटा ठुलो समस्या छ। म एउटै काममा लामो समयसम्म टिक्न सक्दिनँ। म एक लक्ष्य निर्धारण त गर्छु, केही समय त्यसमा काम पनि गर्छु, तर छिट्टै मैले सोचे जस्तो परिणाम मिलेन भने त्यस काममा ध्यान नै दिन सक्दिनँ। मेरो मन त्यस कामबाट भाग्न सुरु गर्छ। म फेरि त्यस कामलाई छाडेर अर्को लक्ष्य बनाउँछु। फेरि अर्को लक्ष्यमा पनि त्यस्तै हुन्छ। जब उसमा पनि आफूले चाहे जस्तो परिणाम आएन भने त्यसलाई पनि छोड्ने बानी छ। यसरी नै म वर्षौँदेखि मसँग यस्तै हुँदै आएको छ। यसरी पटक पटक काम अथवा लक्ष्य परिवर्तन गर्ने बानीले आजसम्म सफल हुन सकेको छैन। के गरौँ गुरुजी? यस बानी मैले आजसम्म छोड्न सकेको छैन। उस युवाले भन्छ, गुरुजी, म ठुलो आशा बोकेर आएको छु। कृपया मलाई यस बानीबाट मुक्त हुने बाटो बताइदिनुहोस्। महात्मा गुरुले त्यस युवाको सबै बात सुनेपछि भने, सफलताको फल मिठो हुन्छ, यो त तिमीले सुनेकै हौला। जसको अर्थ हो धैर्य भएर काम गर्यो भने फल अवश्य मिल्छ। तर सधैँ यो जरुरी हुँदैन कि फल हामीले सोचेको जस्तै होस्। कहीँ पटक यस्तो हुन्छ कि हामीले पुरै तरिकाले काम गरे पनि कहीँ न केही नपुगेकै हुन्छ। यस्तोमा सोचे जस्तो नतिजा नआउन सक्छ। त्यति बेला मानिसहरू आफ्नो धैर्यता नै भुल्छन्। खास त्यति बेला नै धैर्यता हुन जरुरी हुन्छ। यस्तो त्यसैले हुन्छ जब हामीले चाहे जस्तो हुँदैन। यस्तो बानी तबसम्म ठिकै हो जबसम्म त्यसबाट ठुलो नोक्सानी हुँदैन। तर पटक पटक आफ्नो धैर्यता बिर्सिन्छौ भने तिमीलाई शारीरिक र मानसिक रूपमा असर पुर्याउँदछ। साथै यो हाम्रो सामाजिक जीवनलाई पनि बर्बाद गर्न सक्छ। जब पटक पटक आफ्नो धैर्य बिर्सिनाले मानिसप्रति हाम्रो विश्वास पनि घट्दै जान्छ। उनीहरू हामीप्रति विश्वास गर्दैनन्। आजकलको भागदौडको दुनियाँमा मनलाई एकै काममा केन्द्रित गर्न मुस्किल छ। उस युवाले भन्यो, गुरुजी, यसको समाधान पनि त होला नि, मलाई यसको समाधान पनि बताइदिनुहोस् न। गुरुले भने, यसको समाधान हो मनलाई शान्त राख्ने प्रयास र आफ्नो काममा जागरुक हुने प्रयास गर्नु हो। यानि आफ्नो मनलाई वर्तमानमा केन्द्रित गर्नु। वर्तमानमा जे पनि भइरहेको छ त्यसमा ध्यान दिनु, त्यसैमा हराउनु, त्यसैमा लीन हुनु नै जागरुक हो। यसमा भविष्य र भूतबाट ध्यान हटाएर वर्तमानमा लगाउनु पर्छ। तिमी जे पनि काम गरिरहेका छौ त्यसलाई महसुस गर्नु हो। त्यो यस्तो अभ्यास हो, नियमित गर्नाले तिमी जीवनको हर क्षेत्रमा लागू गर्न सक्छौ। यसको अभ्यास गर्नाले शारीरिक र मानसिक रूपमा धेरै फाइदा हुन्छ। यसको नियमित अभ्यासबाट राम्रो निद लाग्छ, तनाव कम हुन्छ, मानिस हर दिन खुसी महसुस गर्छ, एकाग्र हुन्छ, जसले गर्दा मानिस आफ्नो काममा सही तरिकाले ध्यान दिन सक्छ। युवाले भन्छ, गुरुजी, त्यसो भए हामी जागरुक रहन के गर्नुपर्छ? कुन बातलाई ध्यानमा राख्नुपर्छ? गुरुले भने, तिमीले पहिला मजबुत लक्ष्य बनाउनु पर्छ। यानि जब तिमीलाई थाहा हुन्छ यो म किन गर्दैछु, तब लामो समयसम्म गर्न सक्छौ। तिमीलाई यो ज्ञान हुन जरुरी हुन्छ। त्यो ऊर्जा, यो हाम्रो शक्ति भविष्य र बितेको चिजमा नष्ट गर्नु हुँदैन। यो त वर्तमानमा ध्यान दिएर भविष्य उज्जवल पार्नका लागि हो। आजको लक्ष्यलाई ध्यान दिएर भोलिलाई हातमा लिनु हो। त्यसैले तिमीले आफ्नो ऊर्जालाई जहीँ तहीँ नष्ट गर्नु हुँदैन। गुरुले भने, मनलाई एकाग्र गर्ने धेरै तरिकाहरू छन्। तिमी एक शान्त ठाउँमा बसेर आफ्नो सासमा ध्यान केन्द्रित गरी प्र्याक्टिस गर्न सक्छौ। सास शरीरभित्र कसरी जान्छ र बाहिर कसरी आइरहेको छ त्यसमा आफ्नो ध्यान लगाउन सक्छौ। अनि अर्को, आफ्नो मनभित्र चल्ने विचारहरूमा ध्यान लगाउन सक्छौ। हामीले विचारलाई सिर्फ हेर्ने प्रयास गर्नुपर्छ, त्यसलाई लिने कोसिस गर्नु हुँदैन। मनमा हजारौं विचार आउँछ, तिमीले मात्र ती विचारहरूलाई हेर। अनि मन एकाग्र गर्ने अर्को तरिका हो वर्तमानमा तिम्रो वरिपरि के भइरहेको छ त्यसमा ध्यान दिनु। जस्तै कुनै चरा जीवको आवाज, कुनै पनि फुलको सुगन्ध, हावा, बोट बिरुवा, खोला, नदी, तिमी जहाँ जाँदैछौ त्यहाँ वरिपरिको वातावरणमा ध्यान दिऊ। यदि तिमी केही खाँदैछौ भने त्यस चिजको आकार, त्यस चिजको रङ,
त्यस चिजको स्वादमा पनि ध्यान देऊ। यसरी तिमीले आफ्नो मनलाई एकाग्र गर्न सक्छौ। तिमी जे पनि काम गर्छौ त्यस काममा ध्यान दिनुपर्छ। आफ्नो जीवनमा मानिस कहीँ न कहीँ यस्तो स्थितिमा पुग्छ जहाँ उसलाई लाग्छ ऊ वहीँ अड्किएको जस्तो। उसलाई लाग्छ अब अगाडि जाने कुनै बाटो नै छैन। यस्तो स्थितिमा धेरै मानिसहरू हार मानेर काम नै गर्न बन्द गर्छन्, आफ्नो लक्ष्य नै परिवर्तन गर्छन्। वास्तवमा यस्तो परिस्थितिमा अझै धेरै धक्का खानुपर्छ, अझै धैर्य हुनुपर्छ। कहीँ पटक हामीले सोचे जस्तो नभएर बिचमै छोड्न चाहन्छौँ। यस्तो गर्न ऊ बेला सबैभन्दा सरल तरिका लाग्छ, तर यस्तो गर्नु हानिकारक हुन्छ। जब हामीलाई पटक पटक क्विट गर्ने बानी बस्छ, यस्तोमा एक सफल व्यक्ति बन्न हामीलाई मुस्किल हुनेछ। यस्तो स्थितिमा हामीले आफ्नो मानसिकतालाई बदल्न जरुरी हुन्छ। सबैभन्दा पहिले जे भइरहेको छ त्यसलाई मूल्याङ्कन गर्ने, गल्ती पत्ता लगाउने र फेरि आफ्नो योजनालाई नयाँ तरिकाबाट बनाउनु पर्छ। भविष्यको चिन्ता छोडेर वर्तमानमा ध्यान दिनुपर्छ। आफ्नो काममा एकाग्र भएर गर्नाले तिम्रो मनमा फेरि त्यो साहस भरिनेछ। तिमीले सधैँ त्यो याद राख्नु कि असफलता पनि जीवनको एक हिस्सा नै हो। यसबाट धेरै अनुभव लिन सकिन्छ। यसले व्यक्तित्व निर्माण गर्न धेरै भूमिका खेल्छ। तिमी भित्र एक सकारात्मक मानसिकता विकास गर्नुपर्छ जसले भविष्यमा पर्ने समस्यामा तिमीलाई सकारात्मक राख्छ। तिमी आफ्नो सोच बदल्नुपर्छ। तिमीले जुन पनि लक्ष्य राख्छौ त्यो लक्ष्य पुरा हुने खालको हुनुपर्छ। कहीँ पटक मानिसहरू असफल हुने कारण पनि यही बन्छ। उनीहरू यति ठुलो ठुलो लक्ष्य राख्छन् कि त्यो पाउन निकै मुस्किल हुन्छ र उदास हुन्छन्। ठिक यसरी नै कसैको दबावमा आएर यस्तो लक्ष्य चुन्छौ जुन लक्ष्य तिम्रो लागि योग्य छैन, यसमा तिम्रो कुनै रुचि छैन। यस्तोमा चाहे तिमी जति धेरै मेहनत गर त्यसलाई पाउने चान्स निकै कम हुन्छ। यस्तोमा तिमीले लक्ष्य आफ्नो योग्यता, आफ्नो रुचि अनुसार नै तय गर्नुपर्छ, अनि मात्र सबैभन्दा धेरै काम गर्न सक्छौ। जब मानिस आफूले सोचे जस्तो हुँदैन तब भुल्छन् कि उनीहरू त्यो लक्ष्य किन बनाएका थिए। जब तिमीलाई पनि आफ्नो लक्ष्य बिचैमा छोड्ने सोच आउँछ त्यति बेला तिमीलाई थाहा हुन जरुरी हुन्छ कि त्यो लक्ष्य तिमीले किन चुनेका थियौ। आफूले आफूलाई याद दिलाउनु पर्छ। यसले तिम्रो र तिमीसँग जोडिएको मानिसहरूलाई कस्तो असर पर्छ। आफ्नो लक्ष्यको पछाडिको मजबुत कारण याद गर्नाले तिमीलाई यस्तो स्थितिमा हौसला दिन्छ जहाँ तिमी हार मान्नेवाला छौ। कोही मानिस असफलतापछि हार मानेर बस्छन् भने कोही फेरि नयाँ जोसका साथ त्यही काममा लाग्छन्। कहिले तिमीले सोचेका छौ मानिस एकै परिस्थितिमा किन अलग अलग प्रतिक्रिया दिन्छन्? किनकि हामी सबै एक अर्कामा फरक छौँ। सोच फरक छ, हाम्रो ज्ञान फरक छ, हाम्रो परिस्थिति फरक छ। हामीले जीवनमा उम्मिद राख्नुपर्छ जसले हामीलाई सधैँ ऊर्जावान राख्छ, तर धेरै उम्मिद राख्नाले तनावको कारण बन्न सक्छ। त्यसैले उम्मिद वास्तविक हुनुपर्छ। तिमीले मात्र परिणामको लालचमा काम नगर। परिणाम मिल्न समय लाग्छ, कहीँ पटक त्यो हाम्रो उम्मिदसँग मिल्दैन। जब हामी त्यस कामको प्रक्रियामा खुसी हुन्छौँ, खुसी महसुस गर्छौँ, हामी सर्वश्रेष्ठ गर्न सक्छौँ, त्यति बेला त्यो काम होइन, एक आनन्दको स्रोत बन्छ। सफलताको बाटोमा उतार चढाव आइरहन्छ, धेरै मुस्किल र चुनौती सामना गर्नुपर्छ। त्यसैले कहीँ पटक परिणाम तिम्रो सोचभन्दा बिल्कुलै फरक हुन सक्छ। जब तिमीलाई त्यस काममा आनन्द आएको छ भने उदास हुने छैनौ। भनिन्छ जीवन हामीलाई कहाँ लगेर छोडिदिन्छ। कहीँ पटक हामीभन्दा बाहिरको परिस्थितिले पनि त्यसलाई असर गरेको हुन्छ। यस्तोमा हामी मानसिक रूपमा तयार हुनुपर्छ। गुरुले भने धैर्य गुमाउनुमा अर्को कारण हो हामी अरूसँग तुलना गर्नु। वास्तवमा एक चिताको दौडलाई हात्तीसँग तुलना गर्नु सही होइन। माछा रुखमा चढ्न खोज्नु र बाँदर पानीभित्र बस्न खोज्नु दुवैको लागि खतरा हुन्छ। ठिक यसरी नै हामी पनि एक अर्कोमा फरक छौँ, हाम्रो व्यक्तित्व फरक छ। त्यसैले तुलना गर्नु फाइदाजनक हुँदैन। अरूसँग तुलना गर्नाले हामीलाई तनाव, चिन्तामा पुर्याउन सक्छ। आफ्नो काममा ध्यान दिन सक्दैनौ, त्यसैले यस्तो नगर। तिमी असफलतामा आफूलाई दोष दिने मात्रै नगर, जसले तिम्रो आत्मबलमा यसले धेरै प्रभाव पार्छ। भनिन्छ मानिस जस्तो सोच्छ ऊ एक दिन उस्तै बन्छ। त्यसैले यस्तो बातमा धेरै जागरुक हुनुपर्छ। हामीले हाम्रो आसपास यस्ता व्यक्ति राख्नुपर्छ जो बिना सङ्कोच, बिना डर हाम्रो गल्ती बताइदियोस्। त्यसमा उनीहरू हाम्रो शुभचिन्तक हुनुपर्छ। मात्र तारिफ गर्ने मान्छेले हामीलाई गलत बाटो देखाउन सक्छन् र हाम्रो कमजोरी मात्रै देखाउने मानिसले हामीलाई
निरुत्साहित गर्न सक्छौँ। हामीले सही साथीको पहिचान गर्न जान्नुपर्छ। जसरी तिमी आफ्नो तारिफलाई खुल्ला दिलले स्वीकार गर्छौ, ठिक यसरी नै आफ्नो आलोचनालाई पनि स्वीकार गर्नुपर्छ, अनि मात्र आफ्नो लक्ष्यलाई हासिल गर्न सक्छौ। गुरुले भने व्यक्तिलाई अझै खुला धैर्यवान बनाउने तरिका हो आभार प्रकट गर्नु। जब व्यक्तिको सबै ध्यान उस चिजमा हुन्छ जो उसँग छैन, जसले ऊ भित्र बेचैनी उत्पन्न गरेको छ, र ऊ त्यस बेचैनीमा आएर आफ्नो धैर्य गुमाउँछ र यस्तो निर्णय लिन सुरु गर्छ जसले उसलाई असफलतिर लैजान्छ। आभार प्रकट गर्नु यस्तो अभ्यास हो जसले हाम्रो जीवनमा हुने राम्रो चिजलाई ध्यान दिन्छौँ, उसको लागि खुसी महसुस गर्छौँ। हामीले जीवनमा समय निकालेर एक सानो चिजमा पनि आभार प्रकट गर्न सक्नुपर्छ जसले हाम्रो जीवनलाई खुलास, आनन्द, धैर्यवान बनायो। केही प्रति कृतज्ञता गर्ने यो बानीले हामी भित्र धैर्य रहनमा एक महत्त्वपूर्ण भूमिका निभाउँदछ। अर्कोमा आउँछ समयको सही सदुपयोग गर्नु। समय सबैसँग एउटै हुन्छ। सही समयको सदुपयोग गरेर कोही मानिसले धेरै प्रगति गर्छन्, तर कोही मानिस आफ्नो दिनको काम पनि पुरा गर्न सक्दैनन्। समयको सदुपयोग नगर्नाले धेरै पछि रहन सकिन्छ। समयको सही सदुपयोग गर्न पहिले आफ्नो प्राथमिक तय गर्नुपर्छ, यानि ती कामको तय गर्नुपर्छ जुन हाम्रो लागि ज्यादै महत्त्वपूर्ण हुन्। निश्चित समयमा त्यो काम पुरा गर्न योजना बनाउनुपर्छ, किनकि त्यही हामीलाई काममा अनुशासित रहन मद्दत गर्छ। जब काममा एक निश्चित समय तय गर्छौँ, हामी अरू फाल्तु काममा ध्यान दिँदैनौँ। कहीँ पटक हामी समय त तय गर्छौँ, त्यही समयमा काम पनि पुरा गर्न खोज्छौँ, तर कोही साथी, कोही मानिसको कारणले पनि त्यो काम पुरा गर्न नसक्ने हुन्छौँ। त्यसैले हामीले अस्वीकार गर्न पनि सक्नुपर्छ। हर समय कोही व्यक्तिसँग हुन्छ भन्नु हाम्रो लागि खराब पनि हुन सक्छ। गुरुले भने धैर्यको मतलब यो होइन कि दिनभर सुतेर केही पाउने आशा गर्नु। यसलाई धैर्य होइन, अल्छीपन भनिन्छ। हर दिन मेहनत गर्नु जरुरी हुन्छ, अनि मात्र लक्ष्य हासिल गर्न सक्छौँ। मनमा धैर्य विकसित गर्नको लागि अर्को महत्त्वपूर्ण कुरा हो हतारमा निर्णय नलिनु। हतारमा निर्णय लिँदा त्यो गलत दिशामा हुन सक्छ। त्यसैले कुनै निर्णय लिनुभन्दा पहिला त्यसको फाइदा र बेफाइदामा पनि सोच्नुपर्छ। फाइदा बेफाइदालाई मूल्याङ्कन गरी निर्णय लिनुपर्छ। भावनामा बहकिएर कुनै पनि निर्णय लिनु खतरा बन्न सक्छ। यदि धैर्यको साथ विकल्पको बारेमा जानकारी लिएर आफ्नो समझदारीको सही उपयोग गरेर बाट आफ्नो लागि सही समय लिन्छौँ भने हाम्रो सफलता हुने चान्स धेरै बढी हुन्छ। कुनै पनि काम यस तरिकाबाट हुन्छ भने सम्झ आधा काम पुरा भयो। हामी सफल हुन लगातार एकाग्र हुन जरुरी हुन्छ। कुनै पनि काम यस्तो हुन्छ जसलाई प्राप्त गर्न धेरै समय लाग्छ, तर धेरै समय लक्ष्यमा केन्द्रित हुन भने सजिलो छैन। त्यसैले त्यसलाई पुरा गर्न सही योजना, दृढ सङ्कल्प, धैर्यता आवश्यक पर्छ। यति भन्दै महात्मा गुरुजी ध्यानमा लिन भए। त्यस युवालाई पनि आफ्नो प्रश्नको उत्तर मिलेको थियो। तर साथीहरू, तपाईँहरूलाई आफ्नो उत्तर मिल्यो कि मिलेन, कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। अन्तिमसम्म हेर्नुभएकोमा धेरै धेरै धन्यवाद।